जय मसीह प्रभु येशूको नाममा आशा गर्दछु तपाईहरु सन्चै हुनुहुन्छ होला र फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल आमोस मोक्तान अफिसियलमा र आज पनि म तपाईलाई परमेश्वरको वचनबाट थोरै समयमा म तपाईलाई केही उत्साहको वचन लिएर आएको छु र आज म तपाईलाई केको बारेमा भन्न गइरहेको छु भन्दाखेरि तपाई आफ्नो जीवनमा कसरी वृद्धि हुने अथवा कसरी वृद्धि हुँदै जाने यो कुरा आज म तपाईलाई माझ गर्दछु शरीरको लागि वृद्धि हुनलाई त हामी अनुरोध हुन हामी एक्सर्साइजहरू गर्नुपर्छ र आज त्यसरी नै तपाईँ र मेरो आत्माको लागि पनि त्यो व्यायामहरू गर्नु जरुरी छ एक्सर्साइजहरू गर्नु जरुरी छ र मेन कुरो तपाईँ जब जब आत्मिक रूपमा वृद्धि भएको थाहा गर्नुहुन्छ महसुस गर्नुहुन्छ तपाईँले आफ्नो जीवनमा सुधार आफ्नो जीवनमा परिवर्तन भएको थाहा गर्नुहुनेछ त्यसरी नै आत्मिक रूपमा वृद्धि हुनको लागि तपाईँलाई पवित्र आत्माको सहायता अथवा पवित्र आत्माको काम तपाईँको जीवनमा हुनुपर्छ आज म तपाईँलाई तिनवटा कुरा सिकाउनेछु जसले गर्दा तपाईँको आत्मिक जीवनमा वृद्धि भएको थाहा गर्नुहुनेछ पहिलो चाहिँ परमेश्वरको वचन हामीलाई थाहा छ परमेश्वरको वचन भन्ने बित्तिकै जब तपाईँ परमेश्वरको वचनभित्र भिज्नुहुन्छ त्यो आत्मिक वृद्धिको लागि एउटा जग हुनसक्छ यसको भन्नु मतलब यो होइन कि दैनिक पदहरू पढ्नु यसको मतलब हो परमेश्वरको वचनलाई यसको मतलब यो हो कि तपाईँ परमेश्वरको वचनमा दिन प्रतिदिन अध्याय पछि अध्याय अध्ययन गर्नु र परमेश्वरको वचनको गहिरो रूपमा भिज्नु र जसले गर्दाखेरि तपाईँ आज तपाईँको जीवनमा आत्मिक वृद्धिको निम्ति चाहिँ एउटा बाटो खोल्दछ यसले गर्दाखेरि तपाईँको जीवनको सुरक्षा हुँदछ यस्तो गर्दाखेरि तपाईँ हरेक परीक्षाबाट विजय हुनुहुन्छ र तपाईँलाई परमेश्वरले बचाउनुहुन्छ र परमेश्वरको वचनद्वारा चाहिँ तपाईँलाई आज बलियो बनाउनुहुन्छ आत्मिक रूपमा जसरी भजन सङ्ग्रह एक दुई तिनले भन्छ धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्छ त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन त्यसले जे पनि गर्छ त्यो सफल हुन्छ प्रिय हो आज म तपाईँलाई यही भन्न चाहन्छु कि तपाईँ आत्मिक रूपमा वृद्धि हुनुहुन्थ्यो परमेश्वरको वचनमा दिन प्रतिदिन भिज्न आवश्यक छ र त्यसरी नै तपाईँलाई म दोस्रो पोइन्ट भन्न गइरहेको छु दोस्रो पोइन्ट चाहिँ अति नै आवश्यक कुरा हो यो चाहिँ प्रार्थना प्रार्थना भनेको के हो मेरो अघिल्लो भिडियोमा पनि मैले भनिसकेको छु प्रार्थनाको कुराहरू र आज तपाईँ र मेरो जीवनमा विश्वासी जीवनमा हामीको आत्मिक वृद्धिको लागि प्रार्थना पनि अति आवश्यक छ प्रार्थनाको जीवनले तपाईँको र मेरो जीवनको चाल ढङ्ग नै परिवर्तन गरेको हामी पाउँछौँ हामीले बाइबलमा हेर्ने हो भने एक्सनकी 5:17 के भन्छ भन्दाखेरि निरन्तर प्रार्थना गरिरह यो पदमा भनेको छैन तपाईँ कहिलेकाहीँ मात्र प्रार्थना गर्नुहोस् र तपाईँको आत्मिक जीवन वृद्धि हुन्छ यो वचनले यो पदले भन्न खोजेको चाहिँ तपाईँ निरन्तर प्रार्थना गर्नुहोस् तपाईँ यदि काम गर्दै हुनुहुन्छ तपाईँ यदि खाना बनाउँदै हुनुहुन्छ तपाईँ जेसुकै गर्नुहुन्छ परमेश्वरसँग दिन प्रतिदिन बोल्नुहोस् तब तपाईँको जीवन परिवर्तन हुन्छ अब आत्मिक रूपमा वृद्धि भएको देख्न चाहनुहुन्छ भने तपाईँ हरेक समय निरन्तर प्रार्थना गर्नु जरुरी छ र अर्को पोइन्ट चाहिँ यदि हामी सङ्गतिको पद्धति हेर्ने हो भने प्याटर्न हेर्ने हो भने हामी सुरु सुरुका विश्वासीहरूलाई हामीले हेर्यौँ भने के पाउँदछौँ भन्दाखेरि उहाँहरूले चाहिँ दिन प्रतिदिन चाहिँ परमेश्वरको वचनमा प्रार्थनामा र सङ्गतिमा भेला भएको कुराहरू पाउँछौँ उहाँको जीवनमा चाहिँ सङ्गतिको कारणले गर्दाखेरि एक आपसमा चाहिँ हौसला उत्साह दिने परमेश्वरको वचनहरू सेयर गर्ने प्रार्थना गर्ने मित्रतामा बलियो हुने गरेको थिए आज तपाईँ र म पनि हिब्रू 10:25 भनेको अनुसारको जीवन जिउन जरुरी छ हामी यसमा के पाउँछौँ भन्दाखेरि कतिजनाको सङ्गति नजाने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ तर प्रभुको दिन नजिक आइरहेको छ तिनीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन दिए जब हामी यो पदलाई हेर्छौँ हामी एकअर्कालाई प्रोत्साहन दिने जसरी यो अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि हामीहरू मण्डलीमा रहेर चाहिँ सङ्गति गर्न पाएको छैन होला तर हामी कुनै पनि सोसल मिडिया थ्रुबाट अनलाइन सङ्गतिबाट हामी एकअर्कामा भेट्ने मौका पाएको छौँ यसरी नै विश्वासी विश्वासीमा हामी चाहिँ परमेश्वरको नाउँमा सङ्गति गर्न भेला हुन चाहिँ हामी कहिले पनि छोड्नु हुँदैन हामीले यसमा पाउँछौँ कि एकअर्कालाई प्रोत्साहन दिने काम जब हामी सङ्गतिमा भेला हुन्छौँ हामी एकअर्कालाई प्रोत्साहन दिने काम पनि गरिरहेको हुन्छौँ र त्यसैले प्रिय हो म आज तपाईँलाई यही विन्ती गर्न चाहन्छु कि तपाईँ र मेरो आफ्नो जीवन वृद्धि हुनको लागि यो तिनवटा अति आवश्यक हुन चाहिँ हाम्रो जीवनमा हुनु जरुरी छ अरू कुराहरू पनि होला आफ्नो वृद्धिको लागि यो तिनवटा पोइन्ट चाहिँ विश्वासी जीवनमा अति नै महत्त्वपूर्ण हो जसले गर्दा हामीको आफ्नो जीवन वृद्धि हुन्छ
म तपाईलाई यो उत्साह दिन चाहन्छु कि आज तपाई र मैले प्रार्थनाको जीवन जिउन जरुरी छ परमेश्वरको वचन पढ्नमा समय बिताउन जरुरी छ र संगति गर्नको लागि समय हुनुपर्छ र परमेश्वरलाई महिमा भइकोस् म आशा गर्दछु तपाई यो सानो अडियो द्वारा आशीषित हुनुभएको छ र जसले गर्दाखेरि तपाईको आत्मिक रूपमा हेल्प हुनेछ धन्यवाद गॉड ब्लेस यू मो बाचे को छु अनुग्रहले मो हासे को छु अनुग्रहले